नमस्ते, स्वागत छ तपाईँहरूलाई पिआर अनलाइन टिभीमा। सदाचाहिँ विशेष भेटाउने क्रममा आज मैले तपाईँहरूलाई हामीले कनेक्ट आइपिएसको अकाउन्ट बनाइसके पछाडि हामीले कनेक्ट आइपिएसमा हाम्रो ब्याङ्क एड गर्दाखेरि थुप्रो के भइरहेको छ भन्दाखेरि तपाईँको सेल्फ भेरिफाई नभइरहेको समस्या आइरहेको छ, होइन? भन्नु मतलब चाहिँ हामीले हाम्रो कनेक्ट आइपिएस अकाउन्ट बनाइसके पछाडि हामीले हाम्रो ब्याङ्क एड गर्दाखेरि चाहिँ के भइरहेको छ त, सेल्फ भेरिफाई हुन मानिरहेको छैन। त्यही भएर तपाईँलाई मैले आज यदि तपाईँहरूले पनि कनेक्ट आइपिएसको अकाउन्ट बनाएर तपाईँहरूले ब्याङ्क एड गर्दाखेरि तपाईँको सेल्फ भेरिफाई भइरहेको छैन भने तपाईँहरूले त्यसलाई कसरी भेरिफाई गर्न सक्नुहुन्छ, र त्यसरी तपाईँले कनेक्ट आइपिएस तपाईँहरूले अरू ब्याङ्क पनि तपाईँहरूले एड गर्न चाहनु भने तपाईँले चाहिँ अरू ब्याङ्क चाहिँ कनेक्ट आइपिएस तपाईँहरूले कसरी एड गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँलाई मैले जानकारी गराउँदैछु। त्यही भएर तपाईँहरूले पनि यो सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो सुटिङ अन्तिम समय तपाईँहरूले सिक्नुलाई भन्दै मैले भिडियो सुरु गरेर तपाईँहरू अन्तसम्म हेर्नुहोस् है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन देखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। आज मैले तपाईँहरूलाई कनेक्ट आइपिएसको अकाउन्ट बनाइसके पछाडि हामीले ब्याङ्क अकाउन्ट एड गर्दाखेरि त्यसलाई सेल्फ भेरिफाई गराउन खोज्दाखेरि हाम्रो सेल्फ भेरिफाई नभइरहेको छ। त्यही भएर तपाईँलाई मैले आज सेल्फ भेरिफाई भएन भने तपाईँहरूले ब्याङ्क अकाउन्टलाई कसरी भेरिफाई गर्न सक्नुहुन्छ, र त्यसरी तपाईँले चाहिँ कनेक्ट आइपिएसमा अरू पनि तपाईँले ब्याङ्क एड गर्न चाहनुहुन्छ भने तपाईँले अरू ब्याङ्क कसरी एड गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले आज पुरा जानकारी गराउँदैछु। त्यसको लागि मैले सबैभन्दा सुरुमा अब मैले मेरो कनेक्ट आइपिएस तपाईँलाई मैले ओपन गरेर देखाउँदैछु। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले अहिले मेरो कनेक्ट आइपिएसको अकाउन्ट क्रिएट गरिसकेको छु, त ओपन गरिसकेको छु। तपाईँहरूले पनि कनेक्ट आइपिएसको अकाउन्ट ओपन गरिसकेपछि तपाईँहरूले यस्तो तपाईँले के सक्नुहुन्छ त, तपाईँले ड्यासबोर्ड देख्न सक्नुहुन्छ। यसमा तपाईँले अब यसमा तपाईँले साइडमा देख्न सक्नुहुन्छ मेरो के छ, त्यहाँ दुईवटा ब्याङ्क मेरो के छ त एड्स, जस्तै मेरो एउटा चाहिँ ब्याङ्क भइसकेको छ त मेरो यहाँनिर एक्सेप्ट भइसकेको छ भने मेरो अर्को चाहिँ भएको छ त्यहाँ मेगा ब्याङ्कको चाहिँ पेन्डिङ भनेर देखाइरहेको छ। यदि तपाईँको पनि सेल्फ भेरिफाई भएको छैन भने तपाईँले के सक्नुहुन्छ भने पेन्डिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँको यसरी अब पेन्डिङ देखिरहेको छ भने अब तपाईँहरूलाई चाहिँ भेरिफाई गराउन लागि तपाईँ चाहिँ डिटेल्स भन्ने अप्सन छ, तपाईँ डिटेल्स भन्ने अप्सन तपाईँहरू जान सक्नुहुन्छ भने, अथवा नत्र भने तपाईँले चाहिँ साइडमा यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर म्यानेज अकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले के भन्नुहोस् म्यानेज अकाउन्ट भन्ने तपाईँले चाहिँ यसरी क्लिक गर्नुहोस्। यसमा तपाईँले क्लिक गरिसके पछाडि अब तपाईँले यहाँनिर एउटा ब्याङ्क तपाईँले के सक्नुहुन्छ देखिराख्नु भएको छैन। यसमा तपाईँले अब एउटा चाहिँ एक्सेप्टेड देखाएको छ भने अर्को तपाईँ के छ त पेन्डिङ देखाइरहेको छ है। जस्तो तपाईँको मानिलिउँ यदि तपाईँको सेल्फ भेरिफाई भइरहेको छैन भने अब तपाईँले के भन्नुहोस् त, जुन तपाईँ यहाँनिर भ्यू डिटेल्स भनेर चाहिँ तपाईँ सबैभन्दा सुरुमा यो भ्यू डिटेल्स भन्ने तपाईँहरू जानु होला, र तपाईँहरू भ्यू डिटेल्समा तपाईँहरू गइसके पछाडि अब तपाईँहरू चाहिँ यहाँनिर सेल्फ भेरिफाई भन्ने के छ तपाईँको यहाँनिर एउटा अप्सन छ है। तपाईँले जस्तै सेल्फ भेरिफाई गर्नलाई तपाईँ कहाँ जानुहुन्छ, तपाईँको यहाँ सेल्फ भेरिफाई भन्ने अप्सन तपाईँको तपाईँले क्लिक गर्दाखेरि तपाईँको यहाँनिर चाहिँ जस्तै तपाईँको अकाउन्ट डिटेल्स मिसम्याच अर दिस अकाउन्ट कुड नट बी भेरिफाइड अनलाइन भेरिफाइड अनलाइन प्लिज कन्ट्याक्ट ब्याङ्क, तपाईँ यसरी भनिरहेको छ भने अब जस्तो तपाईँको यहाँ के भयो त तपाईँले यो अकाउन्टलाई तपाईँले सेल्फ भेरिफाई गर्न सक्नुहुन्न। अहिले चाहिँ ब्याङ्क अकाउन्ट एड गर्दा तपाईँको सेल्फ भेरिफाई चाहिँ किन हुँदैन मैले तपाईँलाई सबैभन्दा सुरु त्यो जानकारी गराउँदैछु। जस्तै तपाईँले चाहिँ तपाईँको ब्याङ्क अकाउन्ट तपाईँले एड गर्दाखेरि तपाईँको यहाँनिर चाहिँ तपाईँले खाता खोल्दाखेरि लगाएको नाम र तपाईँको यहाँनिर लगाएको नाम मिस्टेक भयो तपाईँको त तपाईँले सेल्फ भेरिफाई गर्न सक्नुहुन्न। खाता खोल्दा चाहिँ तपाईँले चाहिँ बिचमा तपाईँको बहादुरहरू तपाईँले चाहिँ सिंहहरू अथवा तपाईँले कुमारहरू तपाईँले मिडल नेम के लाउनु भएको थियो भने तपाईँको चाहिँ यहाँनिर तपाईँले मिडल नेम लाउनु भयो भने तपाईँको त्यसरी पनि के छ तपाईँको सेल्फ भेरिफाई हुँदैन। त्यसै तपाईँले चाहिँ ब्याङ्क अकाउन्ट खोल्दाखेरि तपाईँले खाता नम्बर युज गर्नुभएको तपाईँले कनेक्ट आइपिएसको अकाउन्ट तपाईँहरूले कनेक्ट आइपिएसको अकाउन्ट ओपन गर्दाखेरि तपाईँले जुन युज गर्नुभएको नम्बर छ त्यो नम्बर पनि तपाईँको मिसम्याच भयो तपाईँको हुन्छ सेल्फ भेरिफाई हुँदैन। त्यही भएर तपाईँको चाहिँ तपाईँहरूले डिटेल्स तपाईँले भर्ने क्रममा चाहिँ तपाईँहरूको कनेक्ट आइपिएसमा भएको डिटेल्सले तपाईँको ब्याङ्कमा भएको डिटेल्स चाहिँ तपाईँको मिलेन भने तपाईँको हुन्छ तपाईँहरूले सेल्फ भेरिफाई तपाईँले गर्न सक्नुहुन्न। यदि तपाईँले चाहिँ सम्पूर्ण डिटेल्स तपाईँको कनेक्ट आइपिएसमा तपाईँको सम्पूर्ण डिटेल्स सही छ, त्यसै तपाईँको चाहिँ ब्याङ्क अकाउन्ट पनि तपाईँले सम्पूर्ण डिटेल्स सही लाउनु भने तपाईँले यहाँनिर जुन सेल्फ भेरिफाई भन्ने अकाउन्ट देख्नु भएको छ यसमा तपाईँले क्लिक गर्नु भने तपाईँको हुन्छ त सहजै चाहिँ के हुन्छ त तपाईँको सेल्फ भेरिफाई हुन्छ भने मैले तपाईँलाई देखाइहालेँ। जस्तै मेरो मैले के भएको छ त सेल्फ भेरिफाई भइरहेको छैन, यसरी तपाईँको अब सेल्फ भेरिफाई भइरहेको छैन भने चाहिँ अब तपाईँले के गर्ने त मैले तपाईँलाई अघि भनिहालेँ। जस्तै सेल्फ भेरिफाई भन्यो भने त्यसलाई चाहिँ हामीले कसरी भेरिफाई गराउन सकिन्छ त्यो तपाईँलाई मैले अब के भन्छ त जानकारी गराउँदैछु। अहिले भेरिफाई गराउनको लागि चाहिँ अब तपाईँले के गर्नुहोस् भने जुन तपाईँको डाउनलोड फर्म भनेको छ तपाईँले जुन देखिराख्नु भएको छ यो डाउनलोड फर्ममा तपाईँले के गर्नुहोस् त्यसरीचोटि क्लिक गर्नु। त्यसमा तपाईँले क्लिक गरिसके पछाडि अब तपाईँको के हुन्छ त यहाँनिर तपाईँको चार पेज जतिको एउटा के हुन्छ तपाईँको फर्म यसरी यहाँ क्लिक गर्नु भने तपाईँको के हुन्छ त डाउनलोड हुन्छ। यो डाउनलोड भएको फर्मलाई तपाईँले सबैभन्दा सुरुमा के गर्नुहोस् त सबै पेजलाई तपाईँले के गर्नुहोस् त यहाँनिर प्रिन्ट गर्नुहोस्। यसरी तपाईँहरूले यो तपाईँहरूले चार पेजलाई तपाईँहरूले प्रिन्ट गरिसके पछाडि अब तपाईँले यसमा के गर्नुपर्ने हुन्छ त तपाईँको नाम र तपाईँहरूले सिग्नेचर गर्नुपर्ने हुन्छ, र तपाईँको चाहिँ प्रत्येक पेजको मुनि तपाईँले के गर्नुपर्ने हुन्छ त सिग्नेचर गर्नुपर्ने हुन्छ। पछाडि अब तपाईँले के गर्नुहोस् त
तपाईको नागरिकताको ओरिजिनल है तपाईको नागरिकता ओरिजिनल बोकेर तपाईले के गर्नुस् त बैंकमा तपाईले यो फर्म गरेर तपाईले के गर्नुस् त बुझाउनुस् तपाईले यो फर्म बुझाको तपाईको आधी घण्टा नत्र तपाईको एक दुई घण्टा भित्र तपाईको के छ त बैंकले तपाईको भेरिफाई गर्दिन्छ र तपाईको चाहिँ कनेक्ट आइपिसन तपाईको बैंकै हुन्छ त एड हुन्छ तपाईको यो भन्दा अरु तरिकाले तपाईले के सक्नुहुन्छ तपाईको अकाउन्टले तपाईले भेरिफाई गर्न सक्नुहुन्न यदि तपाईको यसरी चाहिँ तपाईलाई मेसेज आइरहेको छ तपाईको भेरिफाई गर्ने माध्यम भनेको तपाईको के त यो हामीले के हुन्छ यो फर्म त हामीले डाउनलोड गर्ने डाउनलोड गरेर हामीले के त नाम र तपाईलाई सिग्नेचर गर भनेको छ तपाईले के त नाम र तपाईको यहाँनिर सिग्नेचर गरेर सिग्नेचर गरेर तपाईँ तलको प्रत्येक पेजको मुनि तपाईँले के यहाँनिर सिग्नेचर गर्ने र तपाईँले सिग्नेचर गरिसकेपछि तपाईँले के ओरिजिनल नागरिकता बोकेर तपाईँले चाहिँ सम्बन्धित ब्याङ्कको ब्रान्चमा तपाईँहरू गएर बुझाउनु भयो भने मैले तपाईँलाई भने सजिलै तपाईँहरूले चाहिँ कनेक्ट आइपिसन तपाईँहरूले यो तरिकाले तपाईँको भेरिफाई नभएको अकाउन्टलाई तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ भने अब तपाईँहरूलाई मैले नयाँ ब्याङ्क अकाउन्ट तपाईँहरूले एड गर्न चाहनुहुन्छ भने तपाईँले कन्ट आइपिसन तपाईँले कसरी चाहिँ नयाँ ब्याङ्कमा चाहिँ एड गर्न सक्नुहुन्छ त्यो तपाईँलाई म देखाउँदैछु। त्यसको लागि चाहिँ तपाईँले यहाँ तपाईँ देखिरहनु भयो ब्याङ्क अकाउन्ट भने तपाईँ ब्याङ्क अकाउन्टमा तपाईँले चाहिँ क्लिक गर्नुहोस् र तपाईँहरूले ब्याङ्क अकाउन्टमा क्लिक गरिसकेपछि तपाईँको जुन यहाँनिर लिङ्क अकाउन्ट भन्ने अप्सन छ तपाईँले यसमा तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस्। यसमा तपाईँहरूले क्लिक गरेर अब तपाईँहरूले जुन ब्याङ्क अकाउन्ट तपाईँहरूले फेरि करेन्ट आइपिसन तपाईँहरूले नयाँ अकाउन्ट एड गर्न चाहनुभएको छ तपाईँले अब यहाँनिर के गर्नुहोस् त तपाईँको एउटा तपाईँ यहाँ निकनेम तपाईँले के गर्छ छान्नुहोस् त्यो तपाईँले मेगा ब्याङ्कको ब्याङ्क अकाउन्ट तपाईँ एड गरिदिन्छ तपाईँले यहाँनिर मेगा लेख्न सक्नुहुन्छ होइन त्यो तपाईँको यहाँ के गर्नुहोस् त अकाउन्ट नम्बर लेख्नुहोस्। अकाउन्ट नम्बर लेखिसकेपछि तपाईँले के गर्नुहोस् त ब्याङ्क तपाईँले नाम के गर्नुहोस् त ब्याङ्क नाम छान्नुहोस्। त्यसरी तपाईँको ब्याङ्क नाम छानिसके पछाडि तपाईँको अकाउन्ट होल्डरको तपाईँले के गर्नुहोस् त नाम लेख्नुहोस् त तपाईँले जुन ब्रान्च नेम भनेपछि तपाईँले के गर्छ यो तपाईँको यहाँनिर ब्रान्च नेम तपाईँले छानेर सेन्ड फर एप्रुभलमा तपाईँहरूले क्लिक गरेपछि तपाईँहरू फेरि के गर्छ यो म्यानेज अकाउन्टमा तपाईँहरू आउनुहोस् त तपाईँहरू म्यानेज अकाउन्टमा आइसकेपछि तपाईँले भरेको मैले लागि भने तपाईँको सम्पूर्ण डिटेल्स तपाईँको सही छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ तपाईँको यहाँनिर यो भ्यू डिटेल्समा तपाईँ के गर्नुहोस् त जानुहोस्। तपाईँसँग तपाईँहरू भ्यू डिटेल्समा गइसके तपाईँ यहाँनिर सेल्फ भेरिफाई तपाईँले क्लिक गरिदिनु भयो भने तपाईँको कन्ट आइपिएसको डिटेल्स र तपाईँको ब्याङ्कको डिटेल्स सही छ भने तपाईँको अकाउन्ट के हुन्छ त सजिलै तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ। तपाईँको यदि भेरिफाई भने तपाईँले के गर्नुहोस् त मैले भनिहालेँ तपाईँको डाउनलोड फर्ममा क्लिक गरेर तपाईँले डाउनलोड गरेर तपाईँको त्यो फर्ममा तपाईँले सिग्नेचर गरेर ब्याङ्कमा तपाईँले बुझाइदिनु भयो तपाईँको कनेक्ट आइपिएसमा ब्याङ्कमा तपाईँले सजिलै गर्न सक्नुहुन्छ त भेरिफाई गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज कनेक्ट आइपिएसको तपाईँले ब्याङ्क अकाउन्ट भेरिफाई गर्दा तपाईँको भेरिफाई भयो भने तपाईँले कसरी भेरिफाई गर्ने र नयाँ ब्याङ्क अकाउन्ट तपाईँले एड गर्न चाहनुहुन्छ भने तपाईँले कसरी नयाँ ब्याङ्क तपाईँले गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँलाई मैले जानकारी गराएँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो लाइक गर्नुलाई यो भिडियो सम्बन्धी मुनि के बुझ्नु भएको छ मुनि कमेन्ट गर्नुहोला। त्यसै तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो ब्याङ्कलाई तपाईँहरू चाहिँ हाम्रो सब्सक्राइब गरी सहयोग गर्नु भन्दै आज भिडियो तपाईँ चाहे हस्त धन्यवाद जय नेपाल।